तपाईले भने जस्तो कांग्रेस र एमाले मिलेर चुनाव लडे भने देखि हो तपाईले भने जस्तै मलाई पुरा पुरै सिद्धाउन माओवादी माओवादी माओवादीले जित्दैन राप्रपाले जित्दैन या अरूले जित्दैनन् भन्ने कुरा मैले माने के यो कसरी सम्भव छ म आउँदै छु नि तर त्यो कसरी सम्भव छ त्यो म त्यही भन्दै छु नि त यो 72% 40 वर्ष मुनिकोलाई सटिस्फाई गर्न सकेन भने बम त बारुद त यो हो नि त मेरो विचारमा यो 60% यसको चान्स छ भनेपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर त्यसको आधार लड्ने सम्भावना 60% छ नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द प्रतिनिधि सभाको आउँदो निर्वाचनमा देशको राजनीतिक समीकरण कस्तो बन्ला अहिलेको जुन सत्ता समीकरण छ यही समीकरणले निरन्तरता पाउला या यो समीकरणमा फेरबदल आउला र यदि यही समीकरणले निरन्तरता पायो भनेदेखि त्यसको चुनावी परिणाम कस्तो होला र यो समीकरणमा फेरबदल आयो भने यसपछिको चुनावी नतिजा कस्तो होला हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक श्याम बस्नेत उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई नमस्ते म यो चुनाव केन्द्रित यो एउटा विश्लेषणका लागि यहाँसँग आग्रह गर्दैछु तपाईँले के देखिरहनु भएको छ अहिलेको जुन सत्ता समीकरण हो नि नेपाली काङ्ग्रेस सहितको यो समीकरणमा फेर बदल आउने सम्भावना तपाईँले देख्नु भएको छ कि छैन जुन नेताहरूको यति बेलाको दौडधुप हेरिरहँदा यता माधव कुमार नेपालको होस् या प्रचण्डको होस् या नेपाली काङ्ग्रेसका केही नेताहरूको त्यो अभिव्यक्तिलाई सुनिरहँदा सत्ता समीकरण कायम रहन्छ या यसमा फेरबदल आउँछ सुन्नु ल रोहित सर पहिले कङ्ग्रेसबाट लिउँ होइन कङ्ग्रेसको केन्द्रीय कमिटीले अस्ति के निर्णय गर्यो जोगाएर जाने भन्यो सिट सेयरिङ गरेर गठबन्धन कायम गरेर जाने भनेर भन्यो होइन र अर्को चिज के थप्यो भनेदेखि यो गठबन्धन कायम राखेर हामीहरूले बहुमत ल्याउने भनेर भनेर 5 वर्षसम्म आफै शासन गर्ने कङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्ने भन्यो त्यसको तुरन्त रियाक्सन माओवादीले गर्यो बाँकी 4 घटक जुन चाहिँ छन् तिनीहरूको मिटिङ गरेर उनीहरूले आफ्नो एउटा घटक बनाउने भयो भनेपछि त्यो त फेल खायो नि त एक त्यसैको रियाक्सन हो नि त अब यसले के देखाउँछ भन्नुहुन्छ भने यो गठबन्धन रहेन हामीले बेसी विश्लेषण गरिराख्नै पर्दैन यो आज एउटा चिज छ भोलिको के भन्छन् त्यो चिजले भइहाल्छ अघि तपाईँले आफैले जनताले विश्लेषण जनता त्यति जान्ने भइ गठबन्धन नरहने सम्भावना छ यो यो अहिलेको सत्ता गठबन्धन उनीहरूको क्रियाकलापले जस्तो नेपाली काङ्ग्रेसले केन्द्रीय समितिको बैठकबाट जे निर्णय गर्यो र त्यसपछि जस्ता प्रतिक्रिया सत्ता गठबन्धनका अन्य नेताहरूबाट आयो त्यसलाई हेर्दाखेरि यो गठबन्धन नरहने सम्भावना ज्यादा छ अर्को यो नरहने सम्भावना के छ भन्नुहुन्छ भने कङ्ग्रेसबाटै सुरु गर्दैछु मानलिनुहोस् 65 सिट कङ्ग्रेसले चाहिँ गठबन्धनलाई छोडिदियो भने ऊ 100 मात्रै सिटमा बाँकी रह्यो नि त 100 सिटमा लड्दाखेरि के अरे 165 लड्दाखेरि त यो संविधानमा बहुमत आउँदैन भने त्यो जुन निर्णय गर्यो गठबन्धन गरेर बहुमत ल्याउने भने कङ्ग्रेसको उसमा अन्डरमा गर्ने भनेर चिज थियो त्यो चाहिँ सम्भव छैन भन्ने कुरा गत चुनावमा एमाले र माओवादी मिलेर लड्यो उनीहरूले बहुमत ल्यायो नि करिब करिब 2/3 अघि तर त्यो पनि मिल्न सक्दो रहेछ पार्टी एकीकरण गर्दाखेरि पनि फुट्दो रहेछ भनेर देखिसकेपछि यो व्यवस्थामा यो नेतामा यी पार्टीमा मिलेर जाने कल्चर छैन पहिलो कुरा त्यो अघि अब माओवादीलाई के छ भन्नुहुन्छ भनेदेखि उनीहरूलाई यो डुब्देको तिनका सहारा हो मान्छे डुब्न थालेपछि जे पनि समात्छ क्या परालको चान्द्रो पनि समात्छ भनेपछि प्रचण्डजीहरूलाई एमालेलाई हराउनको लागि आफू सबैभन्दा ठुलो पार्टी हुनको लागि या सेकेन्ड पार्टी भयो भने किङ मेकर हुनको लागि चाहिँ उनलाई चाहिँ सहारा चाहिएको छ कङ्ग्रेसको सहारामा म टिक्दिनँ भन्ने कुरा उहाँले बुझिसक्नुभयो किनभने 65 म्याक्सिमम् पायो भने 30 पाउला अरूलाई पनि त दिनुपर्छ होला नि त है दिँदाखेरि 30 पाउँदाखेरि उहाँहरूले जित्ने कति
50% जिते पनि 15 मात्रै जित्ने हुनुभयो उहाँहरूले समानुपातिक पाउने कति अर्को 20 वटा भनेपछि त कहिले पनि सेकेन्ड पार्टी त हुनु भएन नि त त्यसकारणले यो चीज अब र माधव नेपालको माधव नेपालको त टेक्ने र बोक्ने चीजै छैन भने बुझ्नु भएन उहाँहरूको त बिन पेज पिजको लोटा हुनुहुन्छ जता पनि ढल्किन उहाँले पनि कसैलाई नसमातिकन हुँदैन यिनीहरू पार्टी यो जुन चारवटा ग्रुप छ चारवटा पार्टी छ यिनीहरू भनेको क्रिपर हो लहरे बिरुवालाई छाङ्ग्रो नभइकन हुँदैन त्यो छाङ्ग्रो चाहिँ कङ्ग्रेस हो हेर्नुहोस् त्यो कङ्ग्रेसको छाङ्ग्रो नसमातिकन यो 65 सिटमा 50 सिट पनि ल्याउँदैन त्यो कुरा क्लियर कट लिनुहोस् अब फेरि कङ्ग्रेसकोमा आउनुहोस् एमालेकोमा लास्टमा आउँला म अब कङ्ग्रेसले चाहिँ 65 सिट छोड्यो भनेर सिट मात्रै छोडेको होइन नि यो स्थानीय इकाइ त होइन नि स्थानीय इकाइमा वार्ड वार्डमा बाँड्न पाइयो के अरे प्रमुख र उपप्रमुखमा बाँड्न पाइयो बाँड्न पाइयो कि पाएन पार्टीको कार्यकर्ताले काम पाए पार्टीको प्रदेशतिर बाँड्ला नि त होइन होइन सुन्नुहोस् न राष्ट्र गए राष्ट्रिय नीतिको गइसकेपछि त्यो मलाई प्रदेशको त के न उसो प्रदेशको म पछि आउँला म पहिले एसएमएससी ल्याउनु अघि 65-40% नेपाल उनको हातमा छैन किनभने त्यहाँको कङ्ग्रेसको कार्यकर्ताले ग्राउन्ड लेभलका कार्यकर्ताले कसको प्रचार गर्ने हँसिया हतुवागढ प्रचार गर्छ त्यो गऱ्यो भने त त्यसले त गाली खान्छ म कङ्ग्रेसको भोटर मेरो ठाउँमा चाहिँ हँसिया हतौडाले चाहिँ टिकट पायो भने म त भोटै हाल्न जान्न पहिलो कुरा म शेरबहादुर जित्छ र जित्दाखेरि चाहिँ प्रजातन्त्र चाहिँ जो मजबुत हुन्छ भन्ने हो भने यो 72% जुन 40 वर्ष मुनिका भोटर छन् तिनीहरूलाई शेरबहादुरजीले गएर सम्झाउनु पऱ्यो मैले सम्झाएर सम्झिन्छ म कङ्ग्रेसको प्रचारक भए पनि ती भोटरलाई गएर त शेरबहादुरजीले के सम्झाउनु पऱ्यो भने मलाई चाहिँ तिमीहरूले चाहिँ मेरो पार्टीलाई चाहिँ भोट दिएउ भनेर भने म चाहिँ प्रजातन्त्र बचाउँछु भनेर उहाँले भन्नु पऱ्यो त्यो भन्न सक्ने उहाँलाई त्यो आँट छ म त देख्दिनँ है त्यस कारणले यो गठबन्धनमा सिट सेयरिङ गऱ्यो भनेर भने कङ्ग्रेस अहिले देउबाजी सभापति भएको कङ्ग्रेस अहिले सोनिया गान्धी भएको कङ्ग्रेस बराबर हुन्छ यो कुरा त्यो हो अब आउनुहोस् ओलीजीको कुरामा है ओलीजीलाई सबै मिलेर भोट ट्रान्सफर भयो भनेर भने ओलीजी त हार्छ नि त त्यो त छ हगि प्रश्न के छ भने ऊ भोट ट्रान्सफर हुन्छ कि हुँदैन होइन मैले चाहिँ हँसिया हतौडामा हालिनँ भनेर भने यसको फाइदा कसलाई छ भनेर भने एमालेलाई छ नि त छ कि छैन हँसिया हतौडाको भोट चाहिँ रुखमा आएन भने फाइदा कसलाई छ एमालेलाई छ नि त छ कि छैन किनभने भोट त बाँडियो नि त खोजेको त त्यही नै हो नि त त्यस कारण अहिलेको सिनेरियोमा एमालेलाई फाइदा छ त्यसमा कुनै दुई मत छैन यो गठबन्धनले सबैभन्दा ठुलो नोक्सान नेपाली कङ्ग्रेसलाई छ अब जस्तो यो गठबन्धनले सबैभन्दा ठुलो नोक्सानी नेपाली कङ्ग्रेसलाई छ तपाईँले यो भन्नुभयो तैपनि नेपाली काङ्ग्रेसको गठबन्धन जोगाएर अगाडि बढ्न चाहन्छ होइन अब तपाईँले तपाईँको अन्तर्मनले देखेको तपाईँको ठम्माइ चाहिँ अहिलेको गठबन्धन यो विविध कारणले गर्दा जोगिने सम्भावना छैन होइन छैन भनेदेखि कस्तो खालको गठबन्धन बन्ला या यी दलका नेताहरू दलहरू एक्ला एक्लै चुनावी मैदानमा त्यो होमिने यिनीहरूसँग त्यो क्षमता पनि रहला सुन्नुहोस् न यो अहिले तपाईँलाई मैले प्रेजेन्ट सिनेरियो बताएँ अघि यो त अहिले तपाईँले दही जमाउँदाखेरि तातो मन तातो दुधमा जोडन हालेको जोडन मात्रै परेको छ दही त जमाएको छैन नि त दही त कहिल्यै जम्छ भन्नुहुन्छ भनेदेखि भोटरहरूले आफ्नो माइन्ड मेकअप नगरिकन हुँदैन यो अहिले एक्सर्साइज हो फकाउने एक्सर्साइज हो अब तपाईँ यसलाई अर्को रूपले हेर्नुहोस् यो देशमा बहुमत कहिले आउँछ यो सिस्टम यो चुनाव सिस्टम यो संविधान रहेसम्म आउन कठिन छ कठिन छ हगि कठिन छ भने त तर असम्भव चाहिँ छैन मजाको कुरा यो पो छ त सम्भव कसरी छ
भन्नुहुन्छ भने बाइपोलर हो कि होइन दुईजना अगर कुनै चिजको कम्पिटिसन गर्छ भने जित्ने त एउटै हुन्छ नि त हार्ने पनि एउटै हुन्छ तिन त हार्ने हुँदैन जबसम्म एउटै हार्ने हुन्छ र एउटै जित्ने हुन्छ त्यहाँ चाहिँ यो मोलमलाई र हर्स ट्रेडिङ हुँदैन यति तेस्रोले खेल्न पाउँदैन भनेको मतलब के हो भन्नुहुन्छ भने कङ्ग्रेसले कसलाई रिप्रेजेन्ट गर्छ कङ्ग्रेसले रिप्रेजेन्ट गर्छ कसलाई भन्नुहुन्छ भनेदेखि सैद्धान्तिक रूपले कसलाई गर्छ भने डेमोक्रेटलाई किनभने बहुदलीय व्यवस्था होइन प्रेस स्वतन्त्रता वाक स्वतन्त्रता होइन र अधिकार स्वतन्त्र न्यायपालिका होइन स्वतन्त्र कार्यपालिका यी पाँचवटा आधारहरूमा नेपाली कङ्ग्रेसको गठन भएको हो अहिलेसम्म त्यसैलाई लिएर हिँडिरहेछ मानेको छ छैन परिवारवादमा गइसक्यो त्यो आफ्नो ठाउँमा छ है जस्तो इन्डियामा चाहिँ जुन कङ्ग्रेस भयो त्यसमा त महात्मा गान्धी थिए सुभाष चन्द्र बोस थिए जवाहरलाल नेहरू थिए पटेल थिए पछि हुँदा हुँदै गान्धी परिवारमा आएर सिमटियो हाम्रोमा पनि बिपी हुनुहुन्थ्यो गणेश मानजी हुनुहुन्थ्यो सुवर्ण शमशेर हुनुहुन्थ्यो भट्टराईजी हुनुहुन्थ्यो कतिजना सादत भए सबै भएर कङ्ग्रेस बनेको हो त्यस्तै कम्युनिस्ट पनि हो पुष्पलालजीको देन छ अरू कर्मचारीहरूको देन छ सबैको देन भएर आज बनेको पार्टीको हालत के भयो भन्नुहुन्छ भने छोरा बुहारी नातिनी र आफ्नो स्वार्थमा बाहेक कम्प्लिट गर्न थियो म त्यही चिजमा आउँदैछु तपाईँलाई है अब तेस्रो शक्ति यहाँ कस्तो छ यो चाहिँ साम्यवादी एक्सट्रिम लेफ्ट अब मिडलको लेफ्ट छ त्यो हो एमाले किनभने उसले बहुदलीय व्यवस्था मानेको छ जहाँ व्यवस्था बहुदलीय मानेको हुन्छ त्यसलाई त प्रजातान्त्रिक पार्टी मान्नुपर्छ तर के छ उसले आफूलाई कम्युनिस्ट देखाउनको लागि उसले अरूलाई दिनुपर्ने स्वतन्त्रतामा चाहिँ कन्जुसी गरेको छ जस्तो कार्यकर्ताले अर्डर मान्नुपर्ने हगि उनीहरूले चाहिँ प्रेसलाई ग्याग गर्ने रोक्ने होइन के अरे सरकारको चाहिँ राष्ट्रिय ढुकुटीमा चाहिँ आफूले कब्जा गर्ने राष्ट्रिय स्रोतमा चाहिँ प्राकृतिक स्रोतमा चाहिँ कब्जा गर्ने इन्डियामा अरू पार्टीले गर्दैन नि यहाँ मात्रै गर्छ नि त है त्यस कारणले यो सेमी डेमोक्रेट पार्टी हो एउटा फुल्ली डेमोक्रेट पार्टी हो एउटा सेमीको हो एउटा चाहिँ यो उग्र कम्युनिस्ट हो जसले चाहिँ एकतन्त्रीय शासन उनीहरूको त विधानमै छ नि त माओवादीको अब यसको फ्युजन कसरी हुन्छ हेर्नुहोस् अब यसमा कसरी चाहिँ तपाईँ बहुमत ल्याउन सक्नुहुन्छ भनेर भने यो बिचको चाहिँ जुन हड्डी हो यसलाई फ्यालिदिइसकेपछि एकतिर कङ्ग्रेस हुन्छ एकतिर एमाले हुन्छ हेर्नु बिचको हड्डी भनेर प्रश्न समाधान भनेको उग्रवादी यसको म तपाईँलाई एउटा सानो भनेको तपाईँले माओवादी भन्नुभयो जो एक्सट्रिमवाला हो जस्तो दलहरूको नाम जस्तो एक्सट्रिम भयो भनेर नाम लिएर भन्दा तपाईँले भनेको बिचका हड्डी बताइदिन्छु एउटा त माओवादी केन्द्रै भइहाल्यो विप्लव भइहाल्यो के वैद्यजी भइहाल्यो यिनीहरू त पार्टी सिस्टम मान्दैन नि त अनि अर्को एउटा छ एक्टिभ मोनार्की एउटा चाहिँ तपाईँको कन्स्टिट्युसनल मोनार्की छ एउटा कल्चरल मोनार्की छ जस्तो अहिले मैले अघि तपाईँलाई पहिलेको इन्टरभ्यूमा भने होइन के अरे कल्चरल अटोनोमीवाला छ भनेपछि यिनीहरू सबै चाहिँ मा चाहिँ त्यो राजालाई चाहिँ एक्टिभ राजा आउनुपर्छ र देश बचाउनु भने तिनीहरू पनि एक्सट्रिम हो यो र माओवादी एक्सट्रिमलाई हटाउन सक्यो भनेर भने दुई खेमामा हुन्छ बाइपोलर इलेक्सन हुनसक्छ है अब तपाईँहरूले सोच्नुहुन्छ कि कसरी हुनसक्छ जब यो गठबन्धन भइरहेको छ भने अगर कङ्ग्रेस र एमाले मिलेर चुनाव लड्यो भने त्यो बाइपोलर हुनसक्छ तपाईँ मलाई प्रश्न सोध्नु होला अरू पार्टी के भए त भन्ने तपाईँले सोध्नु बाइपोलर कसरी भयो किनभने एक्सट्रिम राजावादी पनि छन् एक्सट्रिम कम्युनिस्ट पनि छन् भने कसरी भयो भनेर भने यी एक्सट्रिमलाई हराउनमा चाहिँ कङ्ग्रेस र एमाले मिल्नु पर्यो अरूमा चाहिँ कङ्ग्रेस र एमाले चाहिँ लड्नु पर्यो
जस्तो 165 मा 35 जना चाहिँ एक्सट्रीम का चाहिँ मेन नेतालाई हराउनलाई चाहिँ कांग्रेस र एमाले मिल्नु पर्यो बाकी जुन 130 वटा जुन चाहिँ सीट बस्छ बाकी त्यसमा चाहिँ कांग्रेस र एमालेले लड्नु पर्यो भएपछि त के हुने भो भन्नुहुन्छ भने कांग्रेस र एमाले मात्रै हुन्छ अरू त सबै बढाइदिने भयो नि त कांग्रेस र एमाले मिलेपछि त प्रचण्डले जित्ने त कुनै चान्सै छैन नि छ त कि देख्नुहुन्छ तपाईँ अघि माधव नेपाल जित्ने कुनै चान्स देख्नुहुन्छ त्यो छैन नि कमल थापाले जित्ने कुनै चान्स देख्नुहुन्छ देख्नुहुन्न नि लिङ्गदेलले देख्ने के अरे एक्टिभ राजा भन्नेले जति पनि छन् तिनीहरू चाहिँ जान्छ कि जाँदैन कन्स्टिट्युसन राजावाला बाधक पनि एउटा फोर्स छ त्यो त कङ्ग्रेससँग मिल्न त्यो चाहिँ यस्तो भए दिएदेखि यस्तो हुन्थ्यो भन्ने एउटा कुरा भयो होइन त्यो वस्तुगत त्यो धरातलीय यथार्थतामा टेकेर विश्लेषण गरौँ न जस्तो मैले यहाँलाई सोधिरहेको थिएँ नि जस्तो अहिलेको समीकरण भएन भने कस्तो समीकरणको सम्भावना देख्नु भएको छ तपाईँले भने जस्तो सुन्नु न अहिले एमाले र नेपाली काङ्ग्रेस मिलेर तपाईँले अघि भनेकाहरूलाई हराउने गरी अगाडि बढ्ने त्यो सम्भावना देख्नुहुन्छ यो चुनावमा म नदेखिकन म गफ हाँक्न आएको होइन पहिलो कुरा रोहित सर नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्ने सम्भावना देख्नुहुन्छ म तपाईँलाई बताउँदैछु आधारसहित भनिदिनुहोस् त ल म आधार बताउँदैछु नि त बाइपोलर भएपछि चाहे कङ्ग्रेस होस् चाहे एमाले होस् एउटाको त बहुमत आउँछ अहिले जुन मैले व्याख्या गरेँ त्यस हिसाबले चाहिँ एउटाको सरकार बन्छ त्यो सरकार बनेपछि त्यो 5 वर्ष जान्छ त्यो स्थिर सरकार हुन्छ हेर्नुहोस् त्यसका नीति पनि लागु हुन्छन् त्यसका कार्यक्रम पनि लागु हुन्छन् सबै चिज लागु हुनसक्छ अघि र जुन चाहिँ अपोजिसनमा हुन्छ त्यो स्ट्रङ अपोजिसन हुन्छ त्यसको साथ नलिकन देश चलाउन सक्दैन त्यो हुन्छ होइन त्यो हुन्छ मैले माने कि ल तपाईँले भने जस्तो कङ्ग्रेस र एमाले मिलेर चुनाव लडे भनेदेखि हो तपाईँले भने माओवादीले जित्दैन राप्रपाले जित्दैन या अरूले जित्दैनन् भन्ने कुरा मैले माने कि यो कसरी सम्भव म आउँदैछु तर त्यो कसरी सम्भव छ त्यो म त्यही भन्दैछु नि त एउटाको बहुमत आउँछ यो गऱ्यो भने यसमा त दुई मत छैन अघि यहाँ स्थिर सरकार ल्याएर बाइपोलर इलेक्सन गर्नको लागि कसलाई फाइदा छ हाम्रो देशलाई फाइदा छ हाम्रो जनतालाई फाइदा छ सबैभन्दा बेसी इन्डिया र चाइनालाई फाइदा छ किन इन्डिया र चाइनालाई फाइदा छ भने त्यसपछि अमेरिकाको रोल यहाँ खत्तम हुन्छ अहिले जति पनि उथल पुथल ल्याएको छ हाम्रो राजनीतिमा अमेरिकाको एमसिसी पास गर्दाखेरिबाट सुरु भयो एसपिपीको कारणले सुरु भइराखेको छ यहाँ अमेरिकन इन्भल्भमेन्ट बेसी हुन्छ आर्मी आउँछ फिजिकल इन्भल्भमेन्ट हुन्छ भनेर आइरहेको छ यो अमेरिका यो क्षेत्रबाट जसरी अफगानिस्तानबाट भाग्नु पऱ्यो नेपालबाट यहाँ कुनै हानि नगरिकन भाग्न सक्ने स्थिति हुन्छ त्यस कारणले इन्डिया र चाइनाले यसमा साथ दिन्छ यो म ढुक्क छु एक हगि यहाँ समस्या अर्को छ तपाईँले बुझ्नु इन्डिया र चाइनाले चाहेर मात्रै पनि हुँदैन अमेरिका त नन प्लेइङ क्याप्टन हो क्या टिममा कस्तो हुन्छ भने नखेल्ने क्याप्टन हुन्छ खालि टिमलाई लिड गर्छ एक्स्ट्रा एक्स्ट्रा खेलाडी जो तर ऊ क्याप्टन चाहिँ क्याप्टन हुन्छ तर नन प्लेइङ क्याप्टन ऊ नन प्लेइङ क्याप्टन हो त्यसको फिल्डमा कुनै असुविधा छैन होइन अर्को फोर्स के छ भनेर भने यङ जेनेरेसनले मान्छे कि मान्दैन 72% भोटर त यङ जेनेरेसन छ नि त होइन यिनीहरूलाई कसरी चाहिँ चित्त बुझाउन सक्छ कङ्ग्रेस र एमाले अगर यिनीहरूलाई बुझाउन सकेर यो जुन अहिले च्या उम्रेको जस्तो गरी पार्टी उठ्ने र के अरे स्वतन्त्र उम्मेदवार जुन उठ्ने कुरा छ यी दुइटै पार्टीले आफ्नो नीति आफ्नो कार्यक्रम कहाँ सेन्टर गर्नु पऱ्यो भनेर भने यो 72% 40 वर्ष मुनिको लागि कार्यक्रम ल्याउनु पऱ्यो आफ्नो लागि ल्याउने होइन स्पष्ट बुझ्ने गरी आधार गर्ने गरी जस्तो म तपाईँलाई एउटा कुरा भन्छु हाम्रो बजेट छ होइन हाम्रो बजेटमा हामीहरूले यति पैसा चाहिँ भनौँ न 25% चाहिँ हामी कृषिमा लगाउँछौँ भने त्यहाँ हुनु पर्यो यो आर्थिक विषयमा तपाईँ छुट्टै कुराहरू तपाईँ अहिलेको कुरामा नै अझ क्लियर गरिदिनु होला है बोल्नै दिनुहुन्न भन्दै हुनुहुन्थ्यो मैले तपाईँलाई बोल्न दिँदा दिँदै पनि तपाईँबाट जुन खालको जवाफ खोजिरहेको थिएँ मैले त्यो जवाफ लगाउनु नपाएका कारणले फेरि सोध्दैछु काङ्ग्रेस र एमाले यो प्रतिनिधि सभाको चुनाव अगाडि
अब चाहिँ हामी गठबन्धन बनाएर अगाडि बढ्छौं भनेर त्यो आउने त्यो सम्भावना त्यो संकेत तपाईले के देखिरहनु भएको छ त्यस्तो भनेर सोधिरहा थिए र आधार के भनेर सोधिरहा थिए आधारको विषयमा तपाईलाई मैले सोधिरहँदा खेरि यसो भयो नि यसो हुन सक्छ यो हुन सक्छ भनेर भन्नु भएन मैले तपाईलाई आधार मैले के दिए भन्नुहुन्छ नि जस्तो किसिमको अहिले यहाँ जियोपोलिटिक्स भइराखेको छ दलाई लामाको स्टेटमेन्ट अमेरिकालाई यहाँ भालुको कन्भर्ट चाइनालाई पनि भालुको कन्भर्ट इन्डियालाई पनि भालुको कन्भर्ट अमेरिका छ किनभने यहाँ भएर अफगानिस्तान नेपाल भइदियो भनेर त्यो भएर चाइना र इन्डियाले नेपाली काङ्ग्रेस र एमालेलाई मिलाउँछन् चुनावमा राइट गठबन्धन हो तर यसको अब्स्टेकल चाहिँ के हो त्यो पनि मैले भन्ने नमिल्न पनि सक्ने कारण चाहिँ के हो भने यो 72% 40 वर्ष मुनिकोलाई सेटिस्फाई गर्न सकेन भने बम त बारुद त यो हो नि त तपाईँले चाहिँ कङ्ग्रेस र एमालेको त्यो गठबन्धन बन्ने सम्भावना ल पर्सेन्टेजमै तपाईँले कुरा गर्दाखेरि कति देख्नु भएको छ सुन्नुहोस् न म तपाईँलाई बताउँदैछु अगर यो भएन भने के हुन्छ त्यो चाहिँ सोध्नुहोस् न त्यो पनि सोध्छु तपाईँलाई भएन भने कि त अघिदेखि म कार्यक्रमको सुरुवातदेखि नै त्यो सोध्न खोजिरहेको छु तपाईँलाई भनेको त्यो त्यो सम्भावना तपाईँले कति देख्नु भएको छ कति देख्नु भएको छ कङ्ग्रेस र एमाले म मेरो आफ्नो रिडिङमा भदौसम्म यो क्लियर हुन्छ भदौको लास्ट लास्टसम्म होइन क्लियर त हुने नहुने त क्लियर नलाग्ला त्यति पनि नलाग्ला चुनाव घोषणा अलिक छिटै होला के भन्दैछु भने आसपासमै होला मेरो विचारमा यो 60% यसको चान्स छ भनेपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर त्यसको आधार लड्ने सम्भावना त्यसको आधार 60% छ त्यसको आधार म ल भन्नुहोस् आधार के छ यो जुन 72% भोटर जुन चाहिँ छन् उनीहरूको माग के हो उनीहरूको माग आफ्नो अधिकार सुरक्षित गर्ने अघि स्वतन्त्र भएर चाहिँ बाँच्न पाउने सही किसिमको न्याय प्रणाली मतलब कानुनी राज हुनु पर्यो सही किसिमको ब्युरोक्रेसी हुनु पर्यो हामीहरूलाई काम गर्न दिनु पर्यो त्यति नै हो यो कसले भन्छ अधिकार कसले माग्छ डेमोक्रेटले मात्रै माग्छ चाइनामा अधिकार मागे गोली खाइन्छ नि त नर्थ कोरियामा त झन् छिटो खाइन्छ हो कि होइन त्यस कारण यी 72% जुन भोटर छन् यी सबै कम्युनिस्ट होइन यिनीहरू डेमोक्रेट्स हुन् आफ्नो हक कायम गर्न सक माग गर्ने जो जनता हुन्छ त्यो त डेमोक्रेसी नआइकन त हक त हुँदैन नि यो चिजको कुरा चाहिँ कङ्ग्रेसले बुझ्नुपर्छ एक हगि बुझेन र यही गठबन्धनमा गयो भने तपाईँ हेर्दै जानुहोस् एउटा फ्याक्सन कङ्ग्रेसको विद्रोह गरेर चुनाव एमालेसँग लड्न जान्छ त्यो हुनुभन्दा त्यो त हुन्छ हुन्छ तपाईँ हेर्दै जानुहोस् यसपालि किन ओलीलाई पनि आफ्नो विरोधी हराउनु छ कङ्ग्रेसका चाहिँ जो चाहिँ परिवारवाद बाहेक जो सकली डेमोक्रेट्स आफूलाई भन्छन् सकली कङ्ग्रेस भन्छन् बिबीका अनुयायी भन्छन् तिनीहरूले विद्रोह गर्छ तिनीहरूले विद्रोह गरेर कोसँग जान्छ भने यी 72% 40 वर्ष मुनिका भोटरलाई कन्भिन्स गर्न जान्छन् हेर्नुहोस् एक हगि प्लस राज संस्थालाई पनि कन्को जुन शक्ति छ राजाको भन्दैन नि फेरि राज संस्था सेरिमोनियल राजा कन्स्टिट्युसनल राजा जुन सिकेको भए पनि तिनीहरूलाई पनि यिनीहरूले लिन्छ किन भन्नुहुन्छ भने देश बचाउनको लागि राजा र डेमोक्रेसीको घाँटी जोडिनुपर्छ भन्ने त बिपी हो नि त यो सिद्धान्त यसपालि हुन्छ आउँछ हेर्नु मान्छेलाई कन्भिन्स गर्ने यो 72%लाई कन्भिन्स गर्न सक्ने स्थिति त नभइकन त भोट त हाल्दैनन् नि यिनीहरूले होइन न लामिछानेलाई भोट हाल्छ न कङ्ग्रेसलाई हाल्छ न एमालेलाई हाल्छ बरु आफै विद्रोह गरेर आफू उठ्छ बालेन जस्तालाई हाल्दिन भेट छैन त्यस्तो अवस्थामा पनि यो गठबन्धन त रहँदै रहँदैन त्यसमा त सङ्ख्या नगर्नु तर देशहितमा पनि डेमोक्रेट्सहरू एकतिर र लिबरल कम्युनिस्टहरू एकतिर त्यो हुनु जरुरी भनेपछि तपाईँले देखेको तपाईँको ठम्म्याइ भनेको चाहिँ यो आउँदो चुनावमा नेकपा एमाले र नेपाली काङ्ग्रेस एक भएर चुनाव लड्छन् माओवादी राजावादीहरूलाई हराउँछन् मैले त्यति पनि भनिनँ म अहिले सर्टमा भनिदिन्छु डेमोक्रेसीहरू होइन सुन्नुहोस् न त्यो भएन भनेदेखि यसरी पनि हुनसक्छ भनेर तपाईँलाई त्यसको अप्सन पनि दिएँ त्यो डेमोक्रेस एकतिर र लिबरल डेमोक्रेस एकतिर भएर एक्स्ट्रिमिस्टहरूलाई हटाउने एउटा कुरा थियो अगर यो भएन भनेर भने यो चुनाव हुँदैन चुनाव नै हुँदैन हुँदैन किन हुँदैन भन्नुहुन्छ भने यो 40% विद्रोह गर्छ त्यसपछि एनआरकी हुन्छ यहाँ
यो नेकपा एमाले माओवादी केन्द्र एकीकृत समाजवादी लगायतका दलहरूको गठबन्धन बन्ने सम्भावना छ कि छैन त उसमा एमालेसँग मिलेर एमालेसँग तपाईँले नेपाली कङ्ग्रेस र नेकपा एमालेको सम्भावना ठुलो छ भनेर भन्नुभयो नेकपा एमाले र माओवादी केन्द्र एकीकृत समाजवादी लगायत डाक्टर बाबुराम भट्टराईहरू एक ठाउँमा उभिने सम्भावना मैले कति एक वर्ष कि दुई वर्ष पहिले तपाईँलाई पनि भनेको थिएँ बाल्टीमा लोटा अट्छ लोटामा बाल्टी अट्छैन अघि डेमोक्रेटिक मल्टिपार्टी सिस्टमको मान्यता भएको जजबा हो के जनताको बहुदलीय जनवाद हो कि होइन त्यो चिजमा तपाईँले मैले घन्टौँ कुरा गरेका छौँ त्यस कारणले यो लोटा भएर त्यहाँ जाने हो कि म बाल्टी हुँ भनेर चाहिँ एमालेलाई त्यही निल्न खोजेर त फेरि पार्टी फुटेको हो नि त त्यो भएर मिल्दैन नि त्यो भएर मिल्नै सक्दैन अब यो अहिले पछिल्लो समयमा हामी कुराकानीको अन्तिममा छौँ है जस्तो पछिल्लो समयमा केही पूर्व पत्रकार केही पूर्व सुरक्षाकर्मीहरूको पनि दल खुलेको छ अरूको भन्नाले उनीहरूको नेतृत्वमा खुलेको छ भनौँ न जस्तो रवि लामिछानेको या रमेश खरेलको त्यो दलहरूको चाहिँ भविष्य तपाईँले कस्तो देखिराख्नु भएको छ ती दलहरूको दल हेर्नुहोस् दल यस्ता किसिमको नयाँ दलहरू के हुन्छ दलको सृष्टि कसरी हुन्छ दलको सबैभन्दा पहिलो सृष्टि गर्ने चिज कुनै आन्दोलन नभइकन दल क्रिएट हुँदैन अन्यायको विरुद्ध लड्ने नभइकन मान्छे गोठ हुँदैन अहिले यो सरकारसँग विरक्त भएका जनसमुदायले एक भएर भोट नहालिकन यो जनता यो सरकार त पल्टिँदैन नि पल्टिन्छ त भनेपछि त्यो आधार के रवि लामिछाने भाइसँगको मेरो चिन्जान होइन तर के भनेदेखि त्यो भाइको आधार के अघि खरेलको आधार के मैले घुस खाइनँ भन्दैमा हुन्छ त्यो आधार त त्यो 40% मागलाई जबसम्म यिनीहरूले सम्बोधन गर्दैनन् र हामी चाहिँ होइन रवि लामिछानेले के भन्न सक्नुपर्छ भनेर भने मैले देश सुधार गर्नको लागि यो पार्टी बनाएको हो त्यस कारणले भाइहरू आओ म चाहिँ लड्दिनँ जस्तो हो माओवादीलाई तपाईँलाई याद छ कि छैन माओवादी जब यो मेन स्ट्रिममा आइसकेपछि प्रचण्डले हामी मुक्त भएर बस्छौँ भनेर प्रधानमन्त्री ए बन्दैनौँ भनेर भनेर भनेको हुनाले सायद सबैभन्दा ठुलो पार्टी भएको थियो अगर लामिछानेजीले आफ्नो राजनीतिक क्यारियर गर्नु छ भने सबैभन्दा पहिले त्याग बुद्धले दरबार त्याग नगरेको भए आज 26 वर्ष सम्म पनि उहाँको भनाइ चाहिँ करोडौँ मान्छेले मान्थ्यो त्याग नगरिकन नेता हुन पाइँदैन त्यागको चाहिँ लक्षण देखिनु पऱ्यो आजको नेतामा माओवादीको प्रचण्डले त्याग गरेको भन्ने जुन त्यो थियो 62 सालपछि अहिलेसम्म आउँदाखेरि त्यो खुइलेर गइसकेको हुनाले उहाँलाई नाङ्गे पारिदिइसकेको हुनाले त्यो त्याग देखेन आज यो कुनै नेतामा त्याग छैन त्याग अब आउनु पऱ्यो नयाँ नेतृत्वमा त्याग नआइकन हुँदैन हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद धन्यवाद दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक श्याम बस्नेतसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार